म सिर्जना। किन यो नाम रह्यो त्यसको खोज नीति मैले कहिल्यै पनि गरेकी थिइनँ, तर आज यसको अर्थ खोज्न मन लागेको छ। आज मेरो स्वास्थ्य सम्बन्धी विशिष्ट तालिम सकिएको छ। अब भने नामलाई सार्थक बनाउन सक्छु कि, तर तालिमपछि म अन्लोलमा परेकी छु। कहाँबाट सुरु गर्ने? मेरो त्यो विकट गाउँमा महिला स्वास्थ्य सम्बन्धी चेतना फैलाउन र व्यवहार परिवर्तन गर्न गाह्रो छ। हिजो पनि त म स्वास्थ्य स्वयंसेविका नै थिएँ, तर मेरो सीमित सिपले मलाई पूर्ण सफल बनाउन सकेको थिएन। त्यसो त काम गर्न थालेको 5 वर्षभित्रमा थुप्रै अनुभवहरू हासिल भएका छन्। सायद अब यो तालिमले मलाई मेरो गाउँमा महिलाहरूको स्वास्थ्य सबल हुने स्थिति सिर्जना गर्न सिकाउँछ कि। चुनौतीहरू धेरै छन् र सम्भावना पनि। भोलि त म त्यही गाउँ जाँदैछु, मेरो आफ्नो गाउँ। नमस्कार। नमस्ते बुवा। नमस्कार। कता हिँड्नु भयो त? म त्यहाँ स्वास्थ्य चौकीसम्म जान लाग्यो बा। के भएर बाला सानोतिनो समस्या हो भने त हाम्रो सिर्जना मिसले यहीँ हेरिदिनुहुन्छ नि। खै बाबु, सानो भनौँ कि ठुलो भनौँ, यो छाती पनि गरौँ भइरहेछ। बेला बेलामा चर्केर खोकी पनि लागिरहन्छ। यस्तो हुन्छ। चुरोट बिडी खानुहुन्छ बाले? नानी कहिलेकाहीँ यसो तल लाग्छ, खान्छु बा। खान हुँदैन बा त्यस्तो कुराहरू, थाहा छ? एक सरको चुरोट तान्दाखेरि 1 सेकेन्ड आयो घर सरे। उमेरमा त खान नहुने कुरा चुरोट सुर्ती भन्ने वस्तुहरू अहिले खानुहुन्छ त बुढेसकालमा? छोड्नु पर्यो बुवा। नखानुहोस् है बा, आफैलाई हानि गर्ने चिजहरू किन खानु? ल बा ल, अब तपाईँहरूले त्यसो भन्नुहुन्छ भने आजैदेखि चुरोट र बिडी छोडिदिन्छु। छोड्नुपर्छ बा। धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थको सेवनले हाम्रो स्वास्थ्यलाई कहिले पनि राम्रो गर्दैन बुवा। नानीले भनेको कुरा मैले माने भने त मेरो शरीरलाई धेरै राम्रो हुन्छ है बा। सन्तुलित आहार र स्वस्थ भोजनले हाम्रो शरीरलाई सधैँ स्वस्थ राख्दछ। हो त बा, सिर्जना मिसले भनेको कुरा मान्नुभयो भने बेला बेलामा स्वास्थ्य चौकी अस्पताल धाइरहन आवश्यकतै पर्दैन। अब नानी, त्यसो भए म स्वास्थ्य चौकी जान्न। नानी नै आएर मलाई रेखदेख गरिदिइहाल्नु छ, तर म त्यहाँ पसलसम्म गएर आउँछु है बा। नानी आएर हाम्रो गाउँमा यति राम्रो शिक्षा दिनुहुन्छ भने मलाई त ज्यादै खुसी लाग्यो। ओहो नानी, तपाईँको नाम पनि सिर्जना है। तपाईँ यो गाउँमा आएर स्वास्थ्य सम्बन्धी राम्रो सिर्जना गरिदिनु हुनुभयो बा। अहिले म लागौँ त नानी? हुन्छ बा। हस् त, हस् हस्। कान्छी गाना गएर त होला नि, मेरो यसरी पेट दुखेको हो त। गानो गएर त भएको हो नि। म मालिस गरिदिन्छु, निको भइहाल्छ नि।
पहिला पनि त मैले निको पार्दै हो नि काकीलाई होइन र त्यो त हो तर यो मेरो पिसाब गर्ने ठाउँमा के अड्के जस्तो लाग्छ एकपटक हेर्दैन भइहाल्छ नि काकी म हेरिदिइहाल्छु ल यसो गर्नु पार्नुहोस् त एकछिन ए काकी केही पनि भएको छैन यसलाई त म धकेलेर निको पारिदिन्छु अलिकति दुख्छ सहनुहोस् है काकी सहनुहोस् है दुःख बिस्तारै गर्न ल भित्र गइहाल नि अब तपाईँलाई सन्चो हुन्छ म तपाईँलाई जडीबुटी पनि बनाएर खान दिन्छु त्यसपछि निको भइहाल्छ नि काकी साँच्ची ठुली कान्छी बारम्बार पिसाब चुइने दिसा पिसाब गर्दा गाह्रो हुने तेरो जडीबुटीले ठिक होला त भइहाल्छ नि काकी गाउँका 2-3 मान्छेहरू पनि निको भइसकेका छन् कि अस्पताल गएर जचाउने हो कि चुप लाग यो उमेरमा यस्तै हो अघि दुखिरहेको थियो अहिले त कम भइसक्यो लाजै मर्दो कुरो बरु त मालिस गर्दैन निको भइहाल्छ नि मालिस त गरिदिन्छु काकी तर पिसाब पेन्ठामा आएको डल्लोले अझ बढी दुःख दिन्छ कि भनेर पो भनेको त चुप लाग उमेर पिट्दै गएपछि यस्तै हो अघि त दुखिरहेको थियो अहिले त तैँले मालिस गरिदिएपछि कम भइसकेको छ अब जाँदै गर्नुहोस् न आउँछु है मेरो उमेर आएपछि थाहा पाइहाल्छ नमस्ते नमस्ते सिर्जना के कुराकानी भइरहेछ आमा र दिदीको हामी बुढी आइमाईहरूको के कुरा हुन्छ तिमीहरू जस्तो तरुणीलाई सबै कुरा बताउनु पर्छ भन्ने छ र कुरा के हो भने नि सिर्जना नानी केही होइन ए तपाईँहरूको गोप्य कुरा रहेछ मैले सुन्नै नहुने म गएँ है त तँलाई त चुप लागेर बस्नै हुँदैन झन्नै कुरा फुस्काकी त्यसले मेरो व्यथाको बारेमा थाहा पाकी भए कागभन्दा बाटी छे कागभन्दा बाटी छ म पनि कोइली जस्तै बाटी छु तपाईँले अघि इसारा गर्ने बित्तिकै म चुप लागिहालेँ त्यति छोरीकोसँग त कहाँ थाहा दिन दिन्छु र त्यसलाई ल भइगयो लु मालिस गर्दैन त हाम्रो पालामा एकपटक पनि डाक्टरलाई नदेखाइकन 4-4वटा बच्चा जन्मायो तर अहिले सिर्जनी मैले पछि डाक्टरलाई देखाउनु पर्छ भन्दै आइपुग्छे त्यसले खुब पैसा कमाउने मेलो पाकिछे ए यसरी जातमा आउँदाखेरि पैसा लिने गरेकी छ र उसले ऊ त सरकारबाट खटाएर आएकी होइन र काकी त पो मेरो पिर गर्छेस र पैसा लिन्न त्यसले त कहाँ छोड्छे र बुहारका जाँच गर्ने बित्तिकै सुमनले भेट्न गएको देख्छु त्यही पैसाको हिसाब किताब गर्न त होला नि कोपिला ल यो कपडा राख पछि काम लाग्छ के काम लाग्छ तिमीले बुझेनौ मैले के पनि हाम्रो बच्चालाई थाङ्ना बनाउनुहुन्छ आफै राख्नुहोस् मलाई कस्तो टेन्सन भइरहेछ कस्तो टेन्सन पहिलो सन्तान कस्तो हुने हो आमाले गाउँभरि नातिको मुख हेर्न पाइने भयो भनेर हिँड्नु भएको छ फेरि छोरी जन्मी भने यस्तै नाना थरी कुराहरू दिमागमा खेल्न थालेर टेन्सन भइरहेछ यस्तो कुरामा पनि दिमाग खेलाउने हो त जे भए पनि तिमी र बच्चा सुस्त रहनु पर्यो आमाको बानी त्यस्तै हो पछि सबै ठिक हुन्छ तिमी चिन्ता नगर जे हुन्छ राम्रै हुन्छ त्यो त हो तर पहिलोचोटि आमा बन्न लागेकी छु बच्चा पाउने काम भनेको मृत्युको मुखमा पुगेर फर्कने हो भन्छन् त्यसैले आज भोलि डर पो लाग्न थालेको छ किन डराएको तिमीलाई सजिलो होस् भनेर त यति लामो छुट्टी लिएर आएको छु फेरि अस्पतालमा पनि नियमित चेकअप गराएकै छौँ अहिलेसम्मको रिपोर्ट पनि नर्मलै छ साँच्ची सिर्जना आउँछु भनेको थिइन् आएनन् र आएँ आएँ ए सिर्जना आइपुग्यौ आऊ बस तपाईँहरूले बोलाएपछि म नआइरहन सक्छु र अनि भाउजू कस्तो छ तपाईँलाई अहिले पेट कस्तो छ नि ए पेटले टेन्सन दियो दुःख दियो भन्ने छ क्यारे अरू त सबै ठिक छ कसले हो कुन्नी बच्चा पाउँदा जोखिम हुन्छ भन्दैछ कुन्नी ए हो र भाउजू त्यस्तो डर मान्नु पर्दैन भाउजू राम्रो कुरा मात्रै सोच्नुहोस् सबै कुराहरू राम्रो हुन्छ तपाईँलाई चाहिने पौष्टिक तत्त्व र स्याहार पुगेकै छ दाइले पनि सबै कामहरू छोडेर तपाईँकै स्याहारमा लाग्नु भएको छ नियमित रूपमा चेकअप पनि भएकै छ
मैले त्यही भनेको डराउनु पर्दैन भनेर। खालि गनगन मात्र गरिरहन्छु। आफूले जन्माउनु पर्ने भएको थाहा हुन्छ। कुरा त्यसो होइन भाउजू, दाइले तपाईँलाई बारम्बार सेयर गरिराख्नु भएकै छ। भाउजू बरु आइरन चाहिँ कि नियमित खानुभएको त छ नि? नियमित खाइरहेछ नानी। भन्नुहोस् है त, म तपाईँको प्रेसर नाप्छु। दाइ तपाईँ उता जानु त। सेतो पानी बग्ने त्यस्तो समस्याहरू त केही पनि छैन नि? त्यस्तो त केही भएको छैन। त्यसो त ठिक छ नि सिर्जना? ठिक छ, हात्तिनु पर्दैन, नर्मलै छ। सिर्जना मिस, सिर्जना मिस, रमेशले बोलाए जस्तो छ। सिर्जना मिस, सिर्जना मिस, तल आउनुहोस् न। किन, के भयो? तल कालीको बुढीको बिउस भएर ढलेको रहेछ। हो र, किन त्यस्तो भएछ? त्यो त मलाई पनि थाहा छैन। फेरि जाँड खाएर पिटे चाहिँ क्या हो? साथी भाउ त गर्भवती थिइन् होइन र? मेरो पनि एउटा बच्चा थिएर गएको थियो। छोरी साथी भाउ। हो त है, सुमन दाइ जाउँ छिटो। जाउँ। हे भगवान्, सावित्रीलाई केही पनि नहोस्। त्यस्तो लोग्ने त कसैलाई नपरोस्। सावित्री भाउजूलाई त्यस्तो भएपछि तपाईँले आफै स्वास्थ्य चौकीतिर लैजानु पर्थ्यो नि, होइन र? खै मेरो त एक्लै आँटै आएन। त्यो काले घरमा रहेनछ? कतातिर जाँड खाएर लडिरहेको होला। म बोलाएर ल्याउँछु नि है। रमेशजी, फर्कँदाखेरि स्वास्थ्य चौकी पसेर राधिकाजीलाई खबर गरेर आउनु होला नि है? हस् मिस हस्। स्वास्थ्य चौकी त पिउनको जिम्मामा छाडेर सबैजना स्टाफहरू सहरतिर गएका छन्, आएकै छैन नि। ए हो र, त्यो त मलाई थाहै थिएन। यसरी स्वास्थ्य चौकीले दिने स्वास्थ्य सेवा नै अवरुद्ध गरेर त जान नपर्ने। तिमी तालिममा गएको बेलामा सबैजना सहरतिर गएका। के गर्नु, हाम्रो देशको धेरै गाउँहरूमा यही त समस्या छ। धेरै काम गर्नुहुन्छ, पोखरी तत्त्व भएको आहार पनि खान पाउनुहुन्न। सायद त्यही कारणले होला कमजोर हुनुभएको। कालेलाई आफ्नो बुढीको मतलबै छैन। जुन बेला पनि रक्सीमा मातिरहेको हुन्छ। त्यो सागसब्जी फलफुल किनेर खुवाउनु नि रक्सीले पैसाले। हो त, आज जसरी भए पनि सम्झाउनुपर्छ। के सम्झाउनुहुन्छ? उल्टै आज त तपाईँलाई सम्झाउला जस्तो छ। ए कस्तो अप्ठ्यारो बाटो हलिन्छ कि क्या हो? यो नानीको कुलदेवता रिसाएको छ। चामल मन्सिदिएको छु, एकछिनमा होस आउँछ। आएन भनेदेखि बेलुका कालो बोको बलि दिनुपर्छ। ए हो र झाँक्रीबा? झाँक्रीबा के गरिरहनु भएको भाउजूले? के गर्नु नि देखेनौ? कुलदेवतालाई खुसी पारेको। एकछिनपछि होस आउँछ। आएन भने कुलदेवतालाई खुसी पार्नको लागि राति कालो बोको बलि दिनुपर्छ। यो कुलदेवता रिसाएको होइन, भोगदेवता भोकाएको भन्नुहोस् न। जानुहोस् तपाईँ। एउटा स्वयंसेविका भएर 7 गाउँ हेर्ने झाँक्रीलाई जाऊ भन्न तिमीलाई लाज लाग्दैन? बडो जान्नु हुनुपर्ने रहेछ। कुरा जान्ने नजानेको होइन झाँक्रीबा। बिरामीको हालत बिग्रिरहेको छ, छड्नुहोस् तपाईँ। हुँदैन। तपाईँ पूजा गरिसकेको छु। एकछिनपछि होस आउँछ। होस आएपछि सबै जस आफूले पाउनु भनेर। त्यसो भए यिनलाई होस आएन भने यसको अब जस तपाईँ लिनुहुन्छ? तपाईँलाई बिरामी हुँदा मनसँग लाउनुहुन्छ कि हस्पिटल जानुहुन्छ भन्नुहोस् त? म त हस्पिटल जान्छु नि। अनि आफू चाहिँ हस्पिटल जाने, अर्कालाई चाहिँ बोकाको बलि दिन लगाउने? सुमन दाइ, पौष्टिक आहार नपुगेर कमजोरीले गर्दा उहाँलाई यस्तो भएको हो। हामीले उहाँलाई छिट्टै हस्पिटल लानुपर्छ, नत्र भने आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्न सक्छ। ए यिनी बच्चा पाउनेको छिन्, मलाई के थाहा छ? मैले त मेरो आत्माले जे देख्यो त्यही भने। ल म स्ट्रेचरको व्यवस्था गराउँछु। ल सिर्जना नानी के गर्नुपर्ने गरिहाल्नुहोस् त। हो मेरो घरमा के हो जम्मा बाबा?
के भयो मेरो श्रीमतीलाई? ओ मोरा त किन रिसाउँछस्? फेरि श्रीमतीलाई कुलदेवता लाएर यहाँ बेहोस भएकी छे, त्यसैले म पूजा गरिरहेको छु। त किन कराउँछस्? अनि भयो त हाम्रा कुलदेवता रिसा छन्? पोहोर पो यसको बच्चा खाइदिए। चिन्ता नगर्न काले, सबै विधि पुर्याएकै छु। 1 घन्टामा तेरो स्वास्नी ठिक हुन्छ। यदि भएन भने कालो बोकाको बलि दिनुपर्छ। हुन्छ झाँक्रीबा, दिउँला। यसपालि त यसले छोरो नि पाउँछ, मेरो चित्त बुझाइन्छ। तपाईँहरू यस्तै कुरा गर्नुहुन्छ भने नि काले दाइ, पोहोर साल त बच्चा मात्रै घुमाउनु भएको थियो, अहिले त भाउजूको ज्यानै खतरामा पर्न सक्छ। बरु यसो गरौँ, भाउजूलाई छिटो हस्पिटल लैजानु पर्यो, तपाईँ पनि कपडा फेरेर तयार भइहाल्नुहोस्। किन जाने अस्पताल? हाम्रा कुलदेवता रिसाएका छन्। बेलुका कालो बोको काटेपछि सबै ठिक भइहाल्छ। छोरा जन्मेपछि भोज खुवाउन भनेर राखेको बोको काटिन्छ, गाउँ ल्याएर खुवाइन्छ, आफू पनि खाइन्छ, अरूलाई नि खुवाइन्छ। यसलाई पनि शीतल हुन्छ। कसो झाँक्रीबा, मैले ठिक भने कि भनेन? स्टेसन त भेटिएन सिजनमा, के गर्ने? स्टेसन त तल कान्छामा बिरामी भएर सर लिएर गएर ल्याएकै रहेन छ। ए हो र, अब के गर्ने? तपाईँ लाइन गर्नु, लगिहाल्नु है हस्पिटल आउनुहोस्। तपाईँहरू दुईजना बरु हेर्नुहोस् त। ए के गरेको? के गर्नु नि, अस्पताल लान्ला, देख्नु भएन? रमेशजी बिस्तारै बिस्तारै, पेटमा असर नपरोस्। तिनीहरूले मेरो पेसा धरापमा पारे। सुमन दाई, यो कालो दाईलाई लगेर घरभित्र थुनेर आउनुहोस् त, जानुहोस् त छिटो। मैले भनेको मान्दैन हो तिमीहरू? सबलाई म बुझिदिन्छु। मेरो स्वास्नीलाई अपराध गर्नु छोड्दै भनेको। मैले भनेको मान्दैन। के भएको उहाँलाई? डाक्टर साहब, बेहोस भएर ढलेकी थिएन नि, के भएको रहेछ हेरिदिनु पर्यो। तालिम लिएर कर्मक्षेत्रमा लागेको पहिलो सातामा नै यत्रो घटना घटेको छ। यो राम्रो सङ्केत हो कि होइन थाहा छैन। पहिलो केस नै अस्पतालसम्म पुग्यो। गाउँको स्वास्थ्य चौकीले दिने सेवाबाट गाउँलेहरू वञ्चित हुनु राम्रो होइन। हुन त आवश्यक स्रोत र साधन नभएको ठाउँमा म नै सबै कुरा गर्न सक्छु भनेर मैले जिद्दी गरेर पनि हुनेवाला केही छैन। सावित्री भाउजूलाई पुर्याउन 1 घन्टा मात्रै ढिलो भएको भए समयमै अस्पताल पुर्याएर सावित्री भाउजू र उहाँको पेटको बच्चा बचाउन सक्नु त्यो नै ठुलो कुरा हो। एक हिसाबले भन्दा मैले तालिम पछिको पहिलो सातामा नै एउटा कल्याणकारी काम गर्न सकेकी छु। तर अझै कति। के हो काले दाइ, हिजोको ह्याङले अझै छोडेको छैन?
हिजो त बडो शेर बनेका थियो, आज त भिजेको बिरालो जस्तै टाउकोसम्म हिँडेका छौ। कोपिला सुमन घरमा छैन? होइन काले दाई, हिजो त मान्छे चिन्न नसक्ने अवस्थामा थियो कि के हो। सावित्री भाउजूलाई अस्पताल लगेको होइन, उतै छ। ए म त आइपुगेँ कि भनेर। बिरामीलाई त्यत्तिकै अस्पतालमा छोडेर फर्किनु मिल्यो त? तपाईँ भए त रक्सीको लागि जे पनि गर्नुहुन्थ्यो होला। हेर्नुहोस् काले दाई, यति बेला सावित्री भाउजूलाई सबभन्दा ठुलो सहारा तपाईँको चाहिन्छ। तपाईँ नै यसरी बराल लिएर हिँड्नुभयो भने के हुन्छ? अस्पतालमा पनि डाक्टरले श्रीमान खोइ भनेर सोध्दै थियो अरे। जानुहोस् अस्पतालतिर। अस्पतालको नाम त टिपाइदेऊ न कोपिला। हुन्छ। कलम बोकेका छौ त? भन्ने एक कलम भने नि बोकेका रहेछु। रक्सीको नाम त नलेखी याद हुन्थ्यो होला, अस्पतालको त कहाँबाट हुने? के गाह्रो साह्रो पर्यो भने कि सिर्जनालाई कि उहाँलाई फोन गर्नु? हिजो खाएको बेलामा के भनिएको नि, मुख देखाउनु पनि। काले दाई, ती त पहिले सोच्नु पर्यो नि। अब यस्तो गल्ती कहिले गर्नु भएन, त्यही हो। अबदेखि कहिले पनि गल्ती गर्दिन र गएर सबैसँग माफी माग्छु र गल्ती नगर्ने कसम खान्छु। गएँ है। यो सबै कमजोरीले गर्दा भएको, चिन्ता लिनु पर्दैन। प्रशस्त मात्रामा आराम गर्नु पर्यो अनि खानपिनमा ख्याल गर्नु पर्यो। मिल्छ भने बिरामीको श्रीमानलाई बनाउँदा राम्रो हुन्थ्यो। यस्तो बेलामा हामीले उहाँलाई सम्झनै पर्छ। डाक्टर साहब, त्यस्तो जोखिम त केही छैन होला नि उहाँलाई? 1 घन्टा मात्र ढिलाइरहेको भए भन्न सकिन्थेन। समयमै ल्याइपुर्याउनु भएछ, एकदमै राम्रो हो। काले भाउजूलाई अपहरण गर्यो भनेर मुद्दा हाल्ने कुरा गर्दै थियौ, वकिलतिर नगएर किन यता नि? हिजो ठुलो गल्ती गरियो। अनि सावित्री चाहिँ खोइ त? सावित्री भाउजू भित्र हुनुहुन्छ, 101 नम्बर बेडमा जानुहोस्। सुमन दाई, अब हामी पनि घरतिर जाने हो कि? सावित्री भाउजूलाई डिस्चार्ज नगरिकन? हेर्नुहोस् सुमन दाई, सावित्री भाउजूको यस्तो अवस्थामा सबैभन्दा ठुलो जिम्मेवारी त काले दाईले नै लिनुपर्छ। सबै कुरा हामीले गरिदियौँ भने उसै त काले दाईको लापरवाही गर्ने बानी छ। हामीले सहयोग त यसै नै गरिआएकै छौँ, पछि पनि गरिहाल्छौँ नि, होइन र? के हो, आफू त भोटोबाटो हुन्छ, श्रीमतीलाई खाना बनाउनु के हो? यस्तो अवस्थामा पौष्टिक आहारको धेरै महत्त्व पर्छ। यो सब कमजोरीले गर्दा भएको, बुझ्नुभयो? के गर्नु डाक्टर साहब, आफू त गरिब मान्छे, सधैँ माछा मासु खाने पैसा छैन। घरमा भएको दिएकै छु। पौष्टिक त माछा मासुमा त होइन, घरमा भएको सबै खानेकुरामा पाइन्छ। दुध, घिउ, आफ्नो बारीको सागसब्जी मिलाएर खानु पर्यो। अब पनि तपाईँले श्रीमतीको ख्याल गर्नु भएन भने तपाईँको श्रीमतीको ज्यान खतरामा हुन सक्छ। अब त कुरो बुझ्नु भयो नि? बुझेँ डाक्टर साहब, राम्ररी बुझेँ। अबदेखि म तिम्रो राम्रो ख्याल गर्छु, कहिले दुःख दिन है। अनि नि औषधि समय समयमा मिलाएर खुवाउनु होला। हस् डाक्टर साहब। के हो काकी? सोध्दै बोलाएर बोल्ने मान्छे आ त बोल्दा पनि बोलिन, के चाहिँ भएको छ त्यसलाई? जेसुकै होस्, हामीलाई के चासो? त्यही पनि त काकी,
यसले गाउँलेहरूलाई उपचारको नाममा ठग्छे भनेर अस्ति कालेको घरमा भनेकी थिएँ। त्यही कुरा गाउँलेले सुनाइदियो होला नि, त्यही भएर नबोली हिँडे कि। सही कुरा भन्दाखेरि रिसाउँछ भने रिसाइराखोस्। साँच्चै काकी, त्यसले त यसरी पैसा नलिनु पर्ने होइन र? त सिर्जना सरकारी मान्छे हो, पैसा लिन भन्थिस् नि। तर कोपिलालाई जाँच्ने न्युले त्यसले गाउँमा पैसा असुल नआएको थियो। त्यो त मलाई पहिले नै थाहा थियो। यो यस्तै होली भनेर मलाई थाहा नै थिएन काकी। स्वास्थ्य स्वयंसेविकाले अहिलेसम्म पैसा लिएको त मलाई थाहा पनि छैन। त पनि लाथिछस्, कुरै बुझ्दिनस्। गाउँका सबैलाई अस्पताल जानुपर्छ, अझ पेटमा बच्चा आएपछि महिनै पछि जटाउनु पर्छ भन्नु आफ्नो दुनो सोझ्याउनु होइन र? गाउँका सबै उसैको पछि लागेका छन्। हुँदा हुँदा मेरो सुमाने पनि त्यसैको पछि लागेर हिँडिरहेछ। हो काकी, मैले पनि त्यसको कुरा सुनाउँदा हो कि जस्तो लाग्छ। तर पछि लाग्दिनँ। सरकारको पैसा ठगेर खाने अनि गाउँलेहरूलाई मूर्ख बनाउने मान्छेको पछि त म त लाग्दा पनि लाग्दिनँ। ठिक भनिस्। तँले त उपचार गर्दा जडीबुटीको पैसा मात्रै लिन्छेस्। त्यसले त सरकारले सित्तैमा दिएको औषधि त्यसले त बेच्छ जस्तो लाग्छ काकी मलाई। नराम्रो गर्दा गर्दै पनि यसैको पछि किन गाउँलेहरू लाग्छन्? मलाई गाउँमा जसले चासो लिइरहेका थिए त्यो व्यक्तिहरू त मलाई वास्ता पनि गर्न छोडिसके काकी। तँलाई थाहा छैन हेर, कली बनेको यस्तै हो। जसले नराम्रो काम गर्छ त्यसैको मान्छन् बढी हुन्छ, बुझिस्? तपाईँ त साह्रै कमजोर हुनुभएछ। यस्तो गर्भवती भएको बेलामा त पौष्टिकता भएको खानेकुराहरू खानुपर्छ। माछा मासु खानुहोस् है। कहाँ माछा मासुको कुरा गर्नुहुन्छ नानी तपाईँ? हामीलाई 2 छाक टार्न त गाह्रो भइरहेको छ। मकैको ढेँडो र सिस्नुको सागले छाक टार्ने गरेका छौँ। राधिकाजी, पौष्टिकताको नाममा माछा मासुलाई मात्रै जोड दिनु हुँदैन। पौष्टिकता त गेडागुडी, हरियो सागपात, पहेँलो फलफुलमा पनि त पाइन्छ, होइन र? त्यो त हो नि। बुझ्नुभयो त दिदी? हरियो सागपात, पहेँलो फलफुल मात्रै होइन, कोदो, मकै, गहुँ, भटमासमा पनि प्रशस्त मात्रामा पौष्टिकता पाइन्छ। यसलाई मिलाएर खान जान्नु पर्यो नि। कोदो र गहुँ त रक्सी बनाउन चाहिहाल्यो नि। छोराको बाउलाई रक्सी नभई हुँदैन। एक दिन रक्सी खान पाएन भने बिरामी नै पर्छन् भने। हेर्नुहोस् दिदी, आफ्नो परिवार कस्तो बनाउने भन्ने कुरामा हामी महिलाहरूकै बढी हात हुन्छ। र अर्को कुरा, रक्सी खान नपाएर भएको बिरामी भन्दा रक्सी खाएर भएको बिरामी बढी खतरनाक हुन्छ। र दिदी, तपाईँको श्रीमानलाई रक्सी छुटाउनुमा तपाईँकै पहल हुनुपर्छ। तपाईँहरूको कुरा त ठिकै लाग्छ, तैपनि आफ्नो घरको व्यवहार मिलाउनै पर्यो। हस् त नानी, म आजलाई लाग्छु। हुन्छ, आफ्नो ख्याल राख्नु है। ओहो, सृजना बहिनी पनि यहाँ हो? यिनी पनि यही रहेछन्। ओहो दाइहरू, कताबाट नि? सन्चो भएन के हो? सन्चै छ, स्वास्थ्य चौकीको चहल पहल हेर्न आएको। आज पनि पिउनको जिम्मामा छाडे भनेका त सबैजना रहेछन्। राधिकाजी, सहरको बसाइ त छोटाउनु भएछ नि। स्वास्थ्य चौकी पिउनको जिम्मा लगाएर हामी सहर गयौँ भनेर खै कसले कुरा लगाएछ अनि हामी तुरुन्त आउनु परिहाल्यो नि। जसले खबर गरेछ राम्रो गरेछ। गाउँको स्वास्थ्य सेवा नै अवरुद्ध हुने गरी तपाईँहरू हिँड्नु त भएन नि। स्वास्थ्य कर्मी पनि मान्छे नै हो, हाम्रो पनि परिवार छ। परिवारलाई पनि त समय दिनु पर्यो नि, होइन र? जनताको सेवा गर्ने भनेर सरकारी सेवामा लागेपछि परिवारको भन्दा जनताको सेवा गर्नु परेन र? हेर्नुहोस् राधिकाजी, सबैको व्यक्तिगत जिन्दगी हुन्छ, तर व्यक्तिगत काम भनेर हप्तौँ दिनसम्म स्वास्थ्य चौकी पिउनको हातमा छोडेर जानु त भएन नि। तपाईँहरूको कुरा पनि एकदमै ठिक हो दाइ। अब उहाँलाई त्यति सम्झाइराख्नु नपर्ला। हाम्रो यो स्वास्थ्य चौकीलाई अझ सबल बनाउन कसरी सकिन्छ भन्ने कुरामा हामी सरसल्लाह त गरिहाल्छौँ नि, होइन त राधिकाजी? हो सिर्जनाजी, यो स्वास्थ्य चौकी र गाउँको लागि म जे गर्न पनि तयार छु। त्यसो भए स्वास्थ्य चौकीको अवस्थाबारे केन्द्रमा जानकारी गराउने तिमी नै हो? जनताले तिरेको करबाट तलब खाएपछि कामै बन्द गर्नु त भएन नि। त्यो त ठिक हो, तर तिमीमा यस्तो कुरा कहिलेदेखि आयो? पहिला पो सोच्ने शक्ति रक्सीले खाइदिएको थियो, अहिले त गाउँको भलाइको लागि सोच्ने शक्ति आएको छ नि। समाजमा बसेपछि समाजलाई भलो हुने काम गर्यो, एकदम ठिक गर्यो। तर अब काम बिगार्ने भन्दा सपार्नेमा लाग्नुपर्छ। अब हामीले हाम्रो गाउँको स्वास्थ्य चौकीलाई सक्षम बनाउनेतिर लाग्नुपर्छ, बुझ्यौ? बुझिसकेँ, नबुझेको भए यसरी म पछि लाग्थेँ त। सरकारी स्वास्थ्य चौकी भनेको त हाम्रै हो नि, ल हिँड्छौँ।
आमा के भयो तपाईँलाई? सधैँ यही गानुले त हो नि, अरू के हुन्छ र? कति भयो दुख्नु थालेको? हिँड्नुहोस् अस्पताल त। अस्पतालमा पैसा किन खर्च गर्ने, बरु सधैँ ठुली कान्छीले मालिस गर्थे निको हुन्थ्यो, बरु ठुली कान्छीलाई बोलाइदिएन। त्यस्तो भनेर कहाँ हुन्छ आमा? सधैँ रोग पालेर बसेर नि त भएन नि। हिँड्नुहोस्, पैसाको माया गरेर नि हुँदैन, अस्पताल जाउँ। होस्, अहिले अलिक कम भइसक्यो। बाबु ठुली कान्छीलाई बोलाइदिएन बरु। हुन्छ आमा, म फोन गर्छु। भन्नु पर्नेमा बाबु के भयो? कसको फोन? के पनि होइन भाउजू, साथीको फोन। भोलिबाट कलेज लाग्ने रे। ए कलेज त अलि पछि नै लाग्छ भने होइन बाबु? होइन भाउजू, साथीहरूले ट्युसनमा पनि नाम लेखिदिएछन्, त्यही भएर भोलि नै जानुपर्ने भयो। अस्ति भर्खर आएको, भोलि नै जानुपर्ने? भाउजू मेरो अलिकति बेसीतिर काम छ, म पुगेर आउँछु नि है। बाबु घर फर्किने बेला बेसीतिर लाग्नुभयो, भरे चाँडै आउनुहोस् है। आमा के भयो तपाईँलाई? उही त हो नि बा, सधैँको रुख। के सधैँको रोग? हामीलाई त कहिले भन्नु भएन। बुढेसकाल भएपछि यस्तै हो बाबु। ठुली कान्छीले सधैँ त मालिस गरेर निको बनाउँथे, आज पनि बोलाएको थिएँ, बरु तातो पानी र बेसार दे न बाबु। हुन्छ। कोपिला, आमाको बारेमा केही कुरा थाहा छ तिमीलाई? के भएर? आमा त पेट थिच्दै उही पुरानो रोग भन्नुहुन्छ नि, के भयो? ए ठुली कान्छीले नि भन्दै थिइन् आमाको तल्लो पेट दुख्छ अरे। खै आमाले त हामीलाई के भन्ने? आमाले बेसार पानी बना भन्नुभएको छ, बनाऊ है। हुन्छ। अनि सुन न, ठुली कान्छी दिदीलाई एकताल बोलाउनु पर्यो, आमालाई के भएको छ त्यो बुझ्नु पर्यो, हुन्न? हस्। बेसार पानीले कम त भयो आमालाई, तर पछि असर गर्ने हो कि कोपिला? त्यही भएर त मैले ठुली कान्छी दिदीलाई बोलाएको छु, भोलि बिहानै आइपुग्नुहुन्छ। ए सरोज पनि आइपुग्यो। बाबु कतिको भोक छ, खाना पस्क्यौ? छैन बाबु। बाबुलाई टेन्सनमा देख्छु, थाकेर होला है? खोइ म पनि थाकेकै छु, कहिले टेन्सनमा हुन्न। जहिले आउँदा काली के छ बा भन्छु, होइन र? त्यसो भए बाबुलाई पनि एउटा काली खोजिदिनुहोस् न त, अनि हाँसेर आइहाल्नुहुन्छ नि। दाइ म त भोलि नै काठमाडौँ जानुपर्ने भयो। यति छिटै? साथीले ट्युसन भोलिबाटै राखेछन्, भोलि नै। त्यसो भए राम्रै भयो, आमालाई पनि एकताल अस्पताल लिएर जानुपर्ने थियो, त सँगै लिएर जानुहुन्न? हुन त हुन्थ्यो दाइ, अब म काठमाडौँ जान्छु, राम्रो डाक्टरसँग सरसल्लाह गर्छु, अनि समय मिलाएर आमालाई सँगै लिएर जाउँला नि, हुन्न र? बाबुले भनेको कुरा नि ठिकै हो। तिमीहरू भन्छौ भने ठिकै छ नि त। सुन त, ठुली कान्छी दिदीलाई भोलि बोलाएको छौ होइन? बोलाएकी छु। मैले भनेको भनेर
आमालाई नभन्नु, नभए आमाले मलाई मार्नुहुन्छ। अस्ति मैले मालिस गरिदिँदा देखेको हो, म भन्दिनँ, लाज लाग्छ। कस्तो कुरा गर्नुहुन्छ दिदी तपाईँ? एउटा महिला भएर अर्को महिलाको समस्याको बारेमा बोल्न तपाईँलाई के को लाज? आज तपाईँले भनिदिनु भएन भने भोलि आमालाई के हुनसक्छ? अनि यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त? सुमन दाइलाई देखेर हो? उसो भए म गइदिन्छु नि। सिर्जना, राम्रोसँग बुझ्नु है। ल अब नढाँटी भन्नुहोस् दिदी, के भएको आमालाई? अस्ति नैदेखि आमाले तल्लो पेट दुखिरहेको छ भन्नुभएको थियो। बेला बेलामा मलाई आमाले मालिस गर्न पनि बोलाउनु भयो। पिसाब फेर्न पनि असजिलो हुन्छ भन्नुभएको थियो। अस्ति त पिसाब पर्ने ठाउँमा मासुको डल्लो नै देखिएको थियो। मैले त त्यसलाई भित्रतिर ढकलिदिएँ। अनि आमा त सन्चो मान्न थाल्नुभयो। हो र? मलाई त सुन्दै डर लाग्यो भने त्यति बेला आमाले के भन्नुभयो त? के भन्नु नि, बुढेसकालमा यस्तै हो, उमेर पुगेपछि यस्तै हुन्छ भनेर टारिदिनु भयो। साँच्चै के भयो होला त आमाले? यत्तिकैमा कसरी भन्न सकिन्छ र भाउजू? एकपटक राम्रोसँग डाक्टरलाई नदेखाएसम्म यही हो भनेर भन्नै सकिँदैन। मलाई त यो पाठेघर खस्ने समस्या पो हो कि जस्तो लाग्न थालिसक्यो। बेलैमा यसको उपचार भएन भने पछि गएर यो क्यान्सर पनि हुनसक्छ। क्यान्सर? हो त सिर्जना नानी, आमाको जस्तो जस्तो समस्या मलाई पनि देखिन थालेको छ। कतै मलाई त एकदम डर लागिरहेको छ। कहाँ दिदी पनि पाठेघर खस्ने समस्या त उमेर पुगेकालो हुन्छ। तपाईँ त यस्तो हट्टाखट्टा हुनुहुन्छ। हेर्नुहोस् भाउजू, विकसित देशहरूमा पो यस्तो समस्या उमेर पुगेका महिलाहरूलाई मात्रै हुने गर्छ। तर हाम्रो जस्तो देशमा जहाँ वर्षेनी गर्भवती हुनुपर्छ, गर्भवती र सुत्केरी अवस्थामा गरुङ्गो भारीहरू बोक्नुपर्छ, यस्तो महिलाहरूमा जवानीमै पनि यो पाठेघर खस्ने समस्या देखा पर्न सक्छ। अझ भनियो भने नेपालका ग्रामीण क्षेत्रहरूमा यो समस्या बढी देखा पर्न थालेको छ। अनि दिदी तपाईँ पनि बेलैमा जसाइहाल्नुहोस् है। दिदी त आफै वैद्य मान्छे, डाक्टरको कहाँ भर गर्नु होला? आफै घरमा जडीबुटी घोलेर खाने होला नि। अब हामी सबै मिलेर आमालाई सम्झाउनु पर्छ। हामीले भनेको त के मान्नु होला र? बरु ठुली कान्छी दिदीसँग आमाको खुब हेमचेम छ। तपाईँले भन्नुभयो भने चाहिँ काकीले मलाई यो कुरा कसैलाई पनि नभन्नु भन्नुभएको छ। फेरि यत्रो हल्ला भयो भने काकीले त मलाई मारिहाल्नुहुन्छ नि। तपाईँले भनेको भनेर हामी कहाँ भन्छौँ र दिदी आमालाई? तर आमालाई सम्झाउने काम चाहिँ तपाईँले नै गर्नुपर्छ। किनभने नि थाहा छ, तपाईँले भनेको कुरा आमाले मान्नुहुन्छ। अनि भाउजू दाइलाई पनि यो कुराको जानकारी दिनुहोला र भोलि नै आमालाई अस्पताल लाने तयारी गर्नु होला है। मैले आफ्नो व्यक्तिगत जीवनका बारेमा केही नलेख्ने भनेपछि अरूको बारेमा पनि लेख्न नहुने। त्यसैले 2-3 दिन त लेखिन पनि। सरोज सुमनको भाइ, उसले मसँग सल्लाह मागेको थियो। मैले उसलाई यसै गर भनेर पनि त भन्न सकिनँ। यति मात्र भन्न सकेँ, आफ्नो र उसको गोपनीयताको ख्याल राख्नु। मलाई लाग्छ उसले मेरो कुरालाई मानेर कदम चाल्नेछ। नमायामा बाचा हाम्रो नमायामा सर्त मेरै भलो चिताएर बसै होलिन व्रत बसै होलिन व्रत ईश्वर गराइदेऊ बेटा। सरोज बर्बादै भयो नि। जे कुराको डर थियो त्यही भयो। प्रेग्नेन्सी टेस्ट किटबाट हेरेको पोजिटिभ देखिएको छ। अब के गर्ने? तिमी छिट्टै यहाँ आऊ। यो सब तिमीले गर्दा भएको के बुझ्यौ? बुझे। अब टाउको मात्र समातेर बस्छौ कि केही उपाय पनि निकाल्छौ? सोध्दैछु यार, बुझ न। तिमी सोचेर बसिराख, म चाहिँ गएँ। आफूलाई दिक्क भइसक्यो, ऊ चाहिँ खाली सोचेर बसिराख। नरिसाउ न यार, म साथीभाइहरूसँग सल्लाह गरेर समस्याको समाधान निकालिहाल्छु नि। तिमीलाई मात्र त छैन नि टेन्सन, यो त मेरो पनि हो नि। यस्तो कुरा पनि साथीहरूसँग सोध्ने? तिम्रो बुद्धि कहाँ गएको? कलेजमा साथीहरूले थाहा पायो भने के हुन्छ? कहिले सोचेका छौ तिमीले?
त्यसो भए घुमाउरो पाराले सोध्छु अनि समस्याको समाधान निकाल्छु अनि हुँदैन तिमीलाई? घुमाएर होस् कि सोझो पाराले होस्, समस्याको समाधान चाहिँ निकाल। मैले जानेको यति हो। ए त्यसो भए तैँले पनि नजिस्का न यार, आफूलाई झन् कत्रो टेन्सन भएर उसलाई आफ्नो प्रब्लम सुनाइरहेको छु। त एउटा राम्रो साथी भएर पो त मैले आफ्नो प्रब्लम तँलाई सेयर गरेको। यसो सल्भ हुने उपाय दिएन? यत्रो समयदेखि के हेरेर बसेको त थाहा हुन पर्यो नि यार। म गाउँमा थिएँ, अस्ति भर्खर पूर्णिमाले फोन गरेपछि मात्र थाहा पाएको। हेर सरोज, जति नै ढिला हुन्छ नि त्यति नै जोखिममा पर्छ रे। जोखिमपूर्ण नै हुने हो भने त बिहे नै गर्नुपर्छ सबै। के छ त्यो राय भन्नु? यति लामो समयदेखिको प्रेम तिमीहरूको बिहेमै परिणत गर्ने हुँदा राम्रै हो नि। त्यसै गर्नु पर्ला यार, मैले त केही सोच्न सकिरहेको छैन। त्यसो भनेर कहाँ हुन्छ, हुँदैन त्यो। अहिले नै म त्यसो गर्न सक्दिनँ। तिम्रो स्वास्थ्यलाई जोखिम पो हुन्छ भनेर त? कसरी हुन्छ जोखिम? सहरमा त्यत्र तालिम प्राप्त र अनुभवी डाक्टरहरू छैन? छन त छन् नि, तै पनि। हेर सरोज, म पढाइसकेर आफ्नो खुट्टामा नउभिन्जेलसम्म यो झमेलामा पर्नेवालामा छैन। कमसेकम तिम्रो जागिर मात्र भइदिएको भए पनि तिमी पनि के भएको? अझै गाउँबाट पैसा ल्याएर पढ्दैछौ, हाम्रा आवश्यकताहरू कसरी पुरा गर्न सक्छौ? केही न केही समस्याका समाधानहरू त निक्लिहाल्छन्। तिमी जेसुकै भन, म मान्नेवालामा छैन। यो उमेरमा बच्चा जन्माएर आफूलाई कमजोर र रोगी बनाउन चाहन्न। तिमी मलाई साथ दिन्छौ भने ठिकै छ, होइन भने म आफ्नो व्यवस्था आफै गर्छु, बुझ्यौ? गल्ती मेरो पनि थियो। तिमी साथ दिँदैनौ भने म आफ्नो समस्याको समाधान आफै गर्छु। बडो बच्चा पाउने कुरा गर्छ यार। तैँले पनि उसको भावना नबुझिकन बच्चा जन्माउनु पर्छ भन्ने जोड नगरेको भए हुन्थ्यो। फेरि बच्चा पाउने या नपाउने भन्ने कुराको निर्णय आमाको हुनुपर्छ। हेर सबिन, मैले त उसको स्वास्थ्य नबिग्रोस् भनेर यो कुरा गरेको। कम्ती सन्किन्छे झन् त्यो माथि जिद्दी। यस्ता कुराहरूमा आरोप प्रत्यारोप गरेर हुँदैन। यसो हेर्दाखेरि मलाई त पूर्णिमाकै कुरा ठिक होला जस्तो लाग्यो। त दुई जिब्रेको नि के कुरा गर्नु? हिजो एउटा कुरा गरिस्, फेरि आज अर्कै कुरा गर्छस्। यस्तो पाराले नि हुन्छ? मान्छेलाई क्या टेन्सन भएर छ यार? हे, मैले के दुई जिब्रे कुरा गरेँ? जोखिम हुन्छ, विवाह गर्दैमा ठिक हुन्छ भनेको भनेस् र? ढिला हुँदा जोखिम त भइहाल्छ नि यार। जहाँसम्म बिहेको कुरा छ नि, शारीरिक र मानसिक रूपले पूर्णिमा तयार नहुन सक्छ। त्यही त कुरा फेरिस् नि। त जेसुकै भन् सरोज, एउटा मिस्टेक लुगाउन अर्को मिस्टेक गर भन्ने पक्षमा म छैन। त के भन्न खोज्दैछस्? साहित्य पढ्यो भन्दैमा बडो घुमाउरो कुरा गर्दैछस्। सिधा सिधा भन्न। हेर, मैले भनेको मान्छस् भने पूर्णिमाले जे भन्छ त्यही गर। मतलब एबोर्सन? तर आफ्नो गोपनीयता कुरा नि ख्याल राख। तर यो कुरा फ्ल्यास भयो भने पूर्णिमाको जिन्दगी बर्बाद हुन्छ। कुरा गोप्य राख्ने यति सहिलो छ नि, सहरमा जहाँ पुगे पनि कि त मैले चिनेका कि त पूर्णिमाले चिनेका मान्छे भेटिन्छन्। तिमीहरूको आफन्तले नदेख्ने गोप्य ठाउँ कतै न कतै पक्कै होला नि। फेरि त्यो ठाउँ कहाँ छ भनेर मलाई नसोध है। म त दायाँ बायाँ नगर्ने मान्छे। एउटा कुरा, यसको जानकारी त तँलाई छिटिले दिन्छ। तैँले मलाई जिस्काएको? तिमीहरूको दुश्मनी छ भन्ने मलाई थाहा छ। दुश्मनी केटीको कारणले भएको भन्ने पनि मलाई थाहा छ। तर हेर, तँलाई त्यही क्षितिजले सहयोग गर्छ। ठिकै हो, त्यसलाई थाहा होला। कलेजको सिङ्गल प्ले बोय भनेको त्यही एउटा हो। अब एबोर्सन कहाँ गराउने भन्ने कुरा पनि त्यसो सल्लाह लिनु पर्ला। क्षितिजले यही गल्लीतिर भन्थ्यो, हेर न कतै बोर्ड देखिँदैन। एकचोटि कल गर न उसले दिएको नम्बरमा। फोनै लाग्दैन यार। खेल्यौ, म ट्राई गर्छु। तिमीलाई यति पनि थाहा छैन, यो नम्बरको त लाइनै काटिएको छ। के भन्छ? हो त रहेछ यार। हेर सरोज, तिमीले यसो उसो गरेर समय काट्न त खोजेको होइनौ नि। यदि यसो हो भने? कस्तो कुरा गरेको तिमीले? तिमीलाई ममाथि विश्वास छैन?
ठिकै छ आजलाई भएको भोलि पनि यसरी नै फर्किनु पर्यो भने तिमी जे भन्ठाने पनि भन्ठान म आफ्नो व्यवस्था आफै गर्छु बुझ्यौ फोन लाग्यो त पूर्णिमा के हो र कुरा गर गर हेलो हेलो यो नम्बर हाम्रो क्षितिजले दिएको हाम्रो बारेमा क्षितिज सरले केही कुरा गर्नुभयो होला नि ए तपाईँहरू आइपुग्नु भयो एकछिन बस्दै गर्नुहोस् न म लिन आउँछु हुन्छ हस् अघि फोन गर्नुभएको तपाईँले नै हो ए हो दाइ हामी नै हो साँच्चै कहाँ छ तपाईँहरूको क्लिनिक ए यहीँ नजिकै छ त जाउँ न आउनुहोस् आउनुहोस् यतै हो खै त दाइ क्लिनिकमा त फोटो पनि राख्नु भएको छैन के गर्नु अक्षरै नबुझ्ने गरी पुरानो भइसकेको थियो क्या त्यसैले हामीले बनाउन दिएको थियौँ उसले ल्याउँदै होला आउनुहोस् आउनुहोस् बस्नुहोस् खै त डाक्टर साहब देखिनुहुन्न त उहाँहरू शिविरमा जानुभएको छ हामी स्वास्थ्य सेवा मात्र होइन समाज सेवा पनि गर्छौँ हाम्रो टोलमा वृद्ध वृद्धाहरूको लागि शिविर सञ्चालन भइरहेको छ डाक्टर नर्सहरू पनि त्यतै गएका छन् के गर्नु हाम्रो कारणले त शिविर रोक्ने कुरा त भएन नि त्यसो भए त हामी पछि नै आउँला नि होइन होइन शिविर सक्यो भनेर खबर आइसकेको छ डाक्टरहरू आउँदै हुनुहुन्छ नर्सहरू पनि फर्किँदै हुनुहुन्छ यो त एबर्सन गर्ने ठाउँ जस्तो पनि देखिँदैन त एबर्सन कहाँ यो कोठाले गर्छ त डाक्टरले पो गर्ने हो त तपाईँ चिन्ता नगर्नुहोस् न हामीले कस्तो कस्तो केसहरू त मिलाएका छौँ तपाईँ ढुक्क हुनुहोस् न पैसा कति छ तपाईँहरूसँग त्यही 1000-1500 जति होला त्यतिले त कहाँ पुग्छ र ठिकै छ नि त हामी अरू पनि पैसा लिएर आउँछौँ नि त यसो गर्नुहोस् न उसो भए तपाईँको उता गएर फर्म भर्दै गर्नुहोस् तपाईँ चाहिँ पैसा लिएर आउनुहोस् हुँदैन हुन्छ अलिकति लामो समयसम्म ब्याङ्कमा काम पनि छ 1-2 घन्टा लाग्न सक्ला डाक्टर एकजना त बस्नुहोस् काम त भइहाल्छ नि 100% हामी गरिदिन्छौँ होइन हामी दुवैजना जान्छौँ सँगै आउँछौँ आइहाल्छौँ मलाई त क्या डर लाग्यो तिम्रो साथीहरूले पनि कस्तो ठाउँमा पठाएको अब हेर्दा राम्रै भन्थ्यो यस्तो पो ठाउँ रहेछ धन्नै बर्बाद भएको या यस्तो ठाउँ न बोर्ड छ न दर्ता गरे कुनै कागजपत्र छ यस्तो ठाउँमा त डाक्टर पनि नक्कली हुन सक्छन् जाउँ होइन तिमीले भनेको मानेको भए आज यो समस्या आउँदैन हेर न के कुरा कति जिस्काएर हामीले थाहा हुँदा हुँदा पनि के कुरा भनेर सोध्नुपर्छ मैले त्यतिखेर नै भनेको होइन सुरक्षित रहनुपर्छ भनेर तिमी आफैले भनेका त हुन् केही हुँदैन भनेर तिमीले आफू मिस भएको भर्खर 7-8 दिन मात्र भएको भनेकी थियो मैले पनि सोचेँ र सुनेको पनि थिएँ यतिखेरको सम्बन्ध त खासै केही फरक पर्दैन तर मलाई के थाहा आज यो अवस्था आउँछ भन्ने कुरा साँच्चै भन्थे नि बुढापाकाहरूले जोसमा होस् नगमाउनु भनेर बजारमा यत्र परिवार नियोजनका अस्थायी साधनहरू थिए साँच्ची कन्ड मात्र युज गरेको भए नि त्यतिखेर म पनि कस्तो होला दोष तिम्रो मात्रै होइन मेरो पनि छ पुरुषको तुलनामा यति धेरै अस्थायी साधनहरू हुँदाहुँदै मेरो त्यतातिर ध्यानै गएन हामी जान्ने र पढे लेखेकाहरूको त यो हालत छ भने झन् नपढेकाहरूको त के कुरा गर्ने अब के गर्ने राम्रो अस्पताल जाउँ भने चिनिजानेकाले देख्लान् भने डर गलीको कुनै गोप्य ठाउँमा जाउँ भने असुरक्षित होला भने डर म त टेन्सनले केही सोच्नै नसक्ने भइसक्यो भने हेर न जे हुनु भइसक्यो अब टेन्सन लिएर हुन्छ बरु भोलि नै उपाय निकालिहाल्नु पर्यो पछि ढिला भयो भने झन् गाह्रो हुन्छ अब त्यही त सोच्नु पर्छ
बाबु आमा सिर्जना खोइ त त्यसले यहाँ पैसा पाउने किन आउँथ्यो जहिले पनि सिर्जना किन यस्तो भन्नुहुन्छ आमा उसको काम पर्यो होला कोपिला कहाँ छ भित्र छ हिजो सुमनको बिरेलाई अस्पताल लगेछन् के भएर बच्चा पाउने बेला भएर हामी हो र हो त 1 हप्ता अगाडि नै लगेछन् क्या पेटमा पानी कम भएर अरे खतरा पो हुने हो कि त्यस्तो स्याहार सुसार पाउँदा त त्यस्तो भएछ मेरो त झन् यस्तो हालत छ त नडर न केही हुँदैन त किन चिन्ता गर्छ तातै पकाएर खुवाइहाल्छु नि अब तेरो पनि त हुने बेला भयो केही गाह्रो साङ्रो पर्यो भने मलाई भनिहाल पैसा पनि चिन्ता गर्नु पर्दैन केही साह्रो गाह्रो पर्यो भने सुमनले म छु भनेको छ बरु ए बुढी मलाई चाहिँ छोरी नै चाहिन्छ है लक्ष्मी होइन ए बुढा अस्तिसम्म छोरा छोरा भनेर मरिहत्ते गर्थ्यौ आज फेरि छोरी भन्छौ अनि तिम्रो बुद्धि कहाँबाट पलायो जत्ताबाट नै पुरानो कुरा ल्याएर पेल्छ म सुधिसकेँ पुरै सुधिसकेँ हेर काली छोरी भनेको त लक्ष्मी हो सबैभन्दा ठुलो कुरो त तिमी स्वस्थ हुनु हो र बच्चा स्वस्थ हुनु हो मैले जानेको त यही हो तपाईँलाई के गरेर जचाउन आउनु भएको मेरो बुहारीलाई 2 दिनदेखि पेथा लागेर यहीँ भर्ना गरेको छ आफूले त सबै बच्चा गोठमै जन्माइयो अस्पताल केही देखेन सबै बच्चा राम्रै भयो तर एउटा पनि के गर्नु आमै मेरो त डाक्टरले भन्दैछन् पाठी घरै फ्याँक्नुपर्छ अरे किन के भयो र नानी पहिला त आमा पिसाब गर्न पनि गाह्रो हुन्थ्यो अहिले त सानो पेट दुखिएर सेतो पानी बग्ने भएको छ अनि हेर्नुस् न आमा यत्रो डल्लो आएर पिसाब फेर्ने ठाउँमा अड्केको छ डाक्टरले अपरेसन गर्नुपर्छ भनेका छन् के गर्नु नत्र भने त क्यान्सर पनि हुन सक्छ अरे अनि यो उमेरमा पनि कसरी यस्तो भयो के गर्नु आमै हामी त कुनाको मान्छे पर्यो बच्चा जन्माउँदा आराम गर्नुपर्छ भन्ने कुरा नै थाहा थिएन काम नगरिकन हातमुख जोड्नै मुस्किल छ त्यहाँ माथि सुत्केरी भएको बेलामा समय नै नपुगे यस्तो काम गर्न हुन्न भन्दा उहाँले मान्नु भएन त्यस्तो नगरेको भए र बेलैमा जाँच गरेको भए आज यस्तो समस्या नआउने रहेछ आमै ओहो नानी यो कुरा त हामी जस्तो महिलालाई आइपर्ने समस्या हो ल त नानी भित्र बुहारीलाई कस्तो पो म एकपटक हेर्न आउँछु है बाबु के भयो बुहारी भित्र चाहिँ आमा केही खबर आएको छैन सिर्जनाले भनेको ठिक रहेछ मलाई पनि एकपटक डाक्टरलाई देखाउनु पर्यो आमा के भयो र तपाईँलाई बाबु मेरो तल्लो पेट दुखिरहन्छ अस्पताल आएको बेला जाँचाउ के भनेको कोपिलाको अवस्था नि यस्तो छ तैँले म र कोपिलालाई कसरी हेर्छस् बरु मलाई जचाउनलाई भाइलाई बोलाउँछस् कि परीक्षाको तयारी गर्दै होला किन बोलाउनु बरु सिर्जना बोलाउँला यहाँका डाक्टरहरूसँग उसको चिन्जान छ ऊ आयो भने सजिलो पनि हुन्छ ठिकै छ तर सरोज के गर्दै होला दर्शकबिन आज हामी महिला स्वास्थ्य र सरकार कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ आज हामीसँग हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर आरती श्रेष्ठ डाक्टर साहब हाम्रो समाजमा दिन प्रतिदिन बढ्दो रूपमा गर्भवर्धन भइरहेको छ यसमा कतिपय सुरक्षित छन् भने कतिपय असुरक्षित रूपमा भइरहेको छ तपाईँको यसमा के छ तपाईँले एकदम राम्रो प्रश्न राख्नुभयो यस्तो समस्या हाम्रो न्यू जेनेरेसनमा बढ्दो छ असुरक्षित यौन सम्पर्कका कारण गर्भधारण गएमा नेपाल सरकारद्वारा मान्यता प्राप्त अस्पताल वा निजी क्लिनिकमा गएर गर्भपतन गराउन सकिन्छ केही समय अगाडिसम्म गर्भपतनलाई हाम्रो देशमा कानुनी मान्यता थिएन जसले गर्दा कयौं दिदीबहिनीहरूलाई मर्नु न बाँच्नुसम्म अवस्थामा पुर्याए होला तर अहिले समय त्यस्तो छैन जस्तै हेर्नुस् गर्भ बोक्ने महिलाको मन्जुरीले
12 हप्तासम्मको गर्भपतन गर्न सकिन्छ। त्यस्तै जबरजस्तीकरणी वा हार्नाताकरणीबाट भएको गर्भलाई 18 हप्तासम्म गर्भपतन गर्न सकिन्छ। र अर्को कुरा, गर्भपतन नगराएमा महिलाको ज्यान खतरामा रहने अवस्थामा र असुस्थ बच्चा जन्मिने अवस्थामा गर्भपतन गराउन सकिन्छ। डाक्टर साहब, एउटा कुरा, जस्तो अहिले अल्ट्रासाउन्ड गरेर छोरा भए राख्ने र छोरी भए फ्याङ्ने चलन छ, यसमा तपाईँ के भन्नुहुन्छ? त्यस्तो अवस्थामा गर्भपतन गराउनलाई 3 महिनादेखि 6 महिनासम्मको कैदको व्यवस्था नै गरेको छ नि। डाक्टर साहब, हाम्रो देशमा गर्भपतन सम्बन्धी यति धेरै व्यवस्था हुँदाहुँदै पनि आजको युवाहरूले आफ्नो समस्या लुकाउन खोज्छन्। विवाह अघि नै यौन सम्पर्क हुन पुगी प्रेग्नेन्ट भएका र सुरक्षित गर्भपतन सम्बन्धी केही थाहा नभएका युवा युवतीहरूलाई के भन्न चाहनुहुन्छ? विवाह अगाडि यौन सम्पर्कलाई मान्यता नदिएकोले हाम्रो देशमा युवाहरू बढी जोखिममा छन्। यदि यौन सम्पर्क हुने अवस्था आइपरेमा सुरक्षित यौन सम्पर्क गर्नुपर्दछ। अझै कन्डम जस्तो साधन प्रयोग गरेमा यौन रोगबाट पनि बच्न सकिन्छ। हेर्नुस्, स्वास्थ्यभन्दा ठुलो कुरो केही हुँदैन। तालिम प्राप्त व्यक्तिबाट गर्भपतन गराएमा मात्रै महिलाको ज्यान सुरक्षित हुन्छ। र सबैभन्दा खतराको कुरा त असुरक्षित तरिकाबाट गराइने गर्भपतनले महिलाको मृत्युसम्म पनि हुनसक्छ। हेर्नुस्, कतिपय युवतीहरू लोक लाज र कानुनी अडचनले गर्दा मान्यता प्राप्त संस्थामा जान हिचकिचाउँछन्। तर उनीहरूको गोपनीयताको ख्याल राखेर विश्वस्त पार्ने काम चाहिँ सेवा केन्द्रले नै लिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ महिलाको जिम्मेवारी त हो नि भनेर पुरुषहरू गैर जिम्मेवारी चाहिँ हुनु भएन। साहब, आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। हस् त दर्शक बिन आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते। हेलो पूर्णिमा, तिमीले आज टिभीमा महिला स्वास्थ्य र सरकार भन्ने कार्यक्रम हेऱ्यौ? आफूलाई यहाँ कत्रो टेन्सन छ, अरूलाई अरूको चिन्ता, कसलाई के जाति भन्या जस्तो। चिन्ता लिने दिन गए क्या स्विटहार्ट, बुझेनौ? के तिर मार्यो र त्यस्तो? के तिर मारे भन्ने कुरा त भोलि थाहा पाउँछौ। म त ढुक्क भएँ, बुझ्यौ? अब हाम्रो समस्याको समाधान पनि भोलि हुनेछ। मैले भर्खर टेलिभिजनमा समस्याका समाधान र उपायहरूको बारेमा जानकारी पाएको छु। अब तिमी चिन्तै नगर। हुन्छ। ल, तपाईँहरूको काम हुन्छ, यसमा साइन गर्नुहोस्। यहाँ छु डाक्टर। किन पर्दैन, काम सफल हुन्छ। बधाई छ तपाईँलाई, एबसन सफल भयो। थ्याङ्क यू डाक्टर। हस्, जान सक्नुहुन्छ। सब ठिक छ नि तिमीलाई? के गाह्रो त भएन? छैन। जे गर्न आएको हो त्यो भयो, म त्यसमै खुसी छु। नाच्यो, 1 हप्ताभित्र बोलाएका छन्, सब ठिक हुन्छ अरे। हेर, अबदेखि म यस्तो लापरवाही काम कहिले पनि गर्दिनँ, प्रमिस। डाक्टरले के भन्नु बाबु? भोलि नै अपरेसन गर्नुपर्छ भनेका छन् आमा। अपरेसन? यो उमेरमा अपरेसन गर्न डर लाग्छ बाबु, अपरेसन नगरे हुन्न?
त्यति साह्रै आत्तिनु पर्दैन नि आमा। पाठेघर खस्ने 3 चरणहरू हुन्छन्। पहिलो र दोस्रो चरण अपरेसन नगरिकनै ठिक हुन्छ, तर आमाले जचाउन आउन एकदमै ढिला गर्नुभयो। तपाईँको पाठेघर बाहिर निस्किसकेको छ आमा, त्यसैले यसलाई अपरेसनै गर्नुपर्छ। तर डराउनु पर्दैन आमा, यहाँका डाक्टरहरू एकदमै अनुभवी र राम्रा छन्। तपाईँको अपरेसन सफल हुन्छ। डाक्टर साहब, अब त निको भइसक्यो नि म होइन? केही समय ढिला आएको भए तपाईँलाई क्यान्सर हुनु थियो। अब गाह्रो साह्रो चाहिँ काम केही पनि नगर्नु होला है। यो उमेरमा के नै गाह्रो काम गर्न सक्छु र डाक्टर साहब? बुहारी सुत्केरी हुने चाहिँ सुत्केरी भएपछि उसेर खुवाउने काम मात्रै त हो नि। बुहारीलाई मात्रै खुवाएर कहाँ भएर आफूले पनि तागतले चाहिँ खानु पर्यो नि, होइन र आमा? हुन्छ डाक्टर साहब। यसमा लेखेको दबाई नियमित खुवाउनु होला। बाँकी कुरो मैले सिर्जनालाई भनेको छु, उहाँले सेवा गर्नेछन्। त्यसो भए आमालाई घर लगे हुन्छ डाक्टर साहब? हुन्छ। साँच्चै एउटा कुरा, तपाईँ बाबु बन्नुभयो? हजुर दाइ, घरतिर सबैलाई सन्चै त छ नि? अनि भाउजूलाई के छ? हालखबर सबै ठिक छ। तँलाई खुसीको खबर सुनाउन फोन गरेको। त कहाँ भइस्? ए हो र, कहिले दाइ? अहिले भर्खर है, सुन्नासाथ तँलाई फोन गरेको। म भाउजू र बच्चालाई हेरेर आइहाल्छु दाइ। पढाइ छाडेर हतार हतार आउनु पर्दैन, नरानको दिन आए भइहाल्यो नि। हस् हस् दाइ, हस्। ओहो सुमन दाई, बधाई छ है तपाईँलाई। आज त यति ठुलो खुसी कुरा सुन्न पाइयो। आज त तपाईँले सबजनालाई लड्डु बाँड्नुपर्छ है। भइहाल्छ नि सिर्जना, यो खुसीको छेडको लागि तिम्रो पनि त भूमिका छ नि। त्यस्तो होइन दाई, तपाईँले भाउजूप्रति आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गरेर मात्रै यस्तो भएको हो। हेर्नुहोस् दाई, बच्चा जन्माउने जिम्मेवारीलाई दुवैको बराबरी जिम्मेवारी हो भनेर बुझ्नुपर्छ, जसको कारण सुरक्षित रूपमा सुत्केरी गराउने काम र स्वस्थ बच्चा जन्मिन सक्छ। अब भन, तिमीले थाहा पायौ? के कुरा? ल, म आज एकदमै खुसी छु हेर त। के कुरा भन न। खुसी दिने बेलामा त भगवानले पनि एकैचोटि दिँदा रहेछन्। के कुरा हो भन न। म काका भएँ, बुझ्यौ? ए हो र, ल ल ल, त्यो त एकदम राम्रो खबर सुनायो। अब बच्चाको मुख हेर्न एकचोटि घर जान्छु। घरको सानो मान्छे म थिएँ, अब मेरो ठाउँ ओगट्ने को आएछ, एकचोटि हेर्न जानु परेन त? हेर्न त पर्यो नि, मलाई पनि कस्तो हेर्न मन लागेको थियो। साँच्चै गजब राम्रो होला है तिम्रो गाउँ। यति ह्यान्डसम म, अब मलाई जन्मने गाउँ कस्तो होला तिमी आफै अनुमान गर न। त्यस्तो राम्रो छ भने मलाई पनि लैजाऊ न त तिम्रो गाउँ। किन हतार गर्छौ? अब घरमा गएर दाइरा आमासँग सल्लाह गर्छु, अनि बेहुली बनाएर सधैँको लागि लिएर हाल्छु नि। गएपछि गाउँबाट नफर्किने होला। मैले पनि त्यही विचार गरेको। अब गाउँमा गएर एउटा कान्छीलाई बिहा गर्छु, अनि तिमीलाई पनि सजिलो हुन्छ। भइहाल्छ नि, तिमी आफ्नो बाटो गर्न सकिहाल्छौ। ल ल, जे गर्न पर्छ गर, म पन्छी दिएँ। ल ल, किन रिसा कि? म त जिस्केको पो त, नरिसाउ न प्लिज। ल भयो। मैले त जिस्केको नि, आफ्नो मान्छेलाई घुर्काउन पनि नपाउनु। अब घुर्काउने होइन है स्विटर,
मलाई बुझ्ने कोसिस गर न। तिमी भन्छौ भने म जाँदिनँ। चिन्ता यति मात्र हो कि आमालाई कस्तो होला भनेर। ए सिर्जना नानी, नमस्ते आमा, सन्चै हुनुहुन्छ? सन्चै। अनि कता नि? स्वास्थ्य चौकीसम्म पुगौँ कि भनेर अलि हतारमा पनि थिएँ, घरमा पनि कोही हुनुहुन्छ जस्तो लागेन, त्यसैले आमा। आफू त बिरामी मान्छे कहाँ जानु र? भाउजू पनि माइत जानु भएको छ भन्ने कुरा सुनेको थिएँ। अनि सुमन दाइले तपाईँलाई हस्पिटल लिएर जान्छु भन्नुभएको थियो, जानु भएन र? अस्पताल त अस्ति गएर आइहाल्यौँ नि। बुहारीलाई जचाउन जाँदा मैले पनि जचाएर आइहालेँ। ए त्यसो भए त धेरै राम्रो नि आमा। अनि डाक्टरले आराम गर्नु त भनेका छन् होला नि। अनि यो दुहुना बाहुना किन त आमा? डाक्टरले सानोतिनो काम चाहिँ घरमा बसेर गर्न मिल्ने गर्नु भनेकोले घरको काम बसी बसी गरिरहेको छु। त्यही पनि आज बुहारी माइतबाट आइहाल्छ नि। अनि आमा सुमन दाइ त देख्दिनँ नि, खोइ त? ल तिमीलाई थाहा छैन र? थाहा छैन त। स्वास्थ्य चौकीमा सेवा सुविधा थप्ने भनेर डेडिकेसन कि के लिन जाने भन्दै थियो, त्यहीँ गयो होला। होइन, तपाईँ दुईजनाको मजाको भला खुसारी छ नि। ओहो ठुली कान्छी दिदी, आरामै हुनुहुन्छ नि तपाईँ? भन्नै पर्यो नि। आमा सन्चै हुनुहुन्छ? किन आइस् त? आमा एकछिन पक्नुहोस् न। आमा म तपाईँलाई नै भेट्न आएको। कस्तो छ तपाईँलाई? सन्चै छ। खाना पकाउनु ढिलो बसेको गएँ म। ठुली कान्छी दिदी, म नि हतारमा छु, जान्छु ल। दाइ भाउजू नमस्ते है। नमस्ते। अनि दुवैजना यसरी ठाटिएर कतातिर जान लाग्नु भयो नि? कता जानु नि सृजन नानी, अस्ति डाक्टर सरले बेला बेलामा जचाइराख्नु भन्नुभएको छ, त्यही भएर अस्पताल जचाउन जानु लागेको नि। पहिला पहिला मैले यही कुरा गर्दा खुब जान्ने हुनुपर्छ भनेर रिसाउने गर्नुहुन्थ्यो। अब भने दाइको पनि बुद्धि आएछ। जति रिसाए पनि आखिर कुरा नबुझेर त रहेछ नि। तिमी जस्तोको अगाडि साक्षात् भगवान् त डराउँछन् भने म त मान्छे। त्यस्तो होइन दाइ। तिमी स्वास्थ्य कार्यकर्ता नभइदिएको भए पुलिस बन्थ्यौ कि क्या हो, जस्तालाई पनि ठिक पार्ने। त्यस्तो होइन दाइ। यस्तो अवस्थामा भाउजूलाई सबैभन्दा बढी खाँचो तपाईँको माया र स्याहारको चाहिन्छ। अब त बच्चा हुने टाइम पनि नजिक आइसक्यो। अब त झन् तपाईँले भाउजूलाई बढी ख्याल गर्नुपर्छ। त्यस्तो केही अप्ठ्यारो पर्यो भने म छँदैछु नि, मलाई भन्नुहोस् न। अनि भाउजू तपाईँलाई पेट दुख्ने, कमजोरी हुने त्यस्तो समस्या त परेको छैन नि? यदि त्यस्तो समस्या पर्यो भने नहातिनु होला, मलाई खबर गर्नुहोला है। त्यस्तो गाह्रो केही भएको छैन नानी। अस्ति तपाईँले आएर सम्झाएदेखिको उहाँले एकदम ख्याल गर्नुभएको छ। अप्ठ्यारो पर्यो भने हामी खबर गरिहाल्छौँ। ख्याल त गर्नु पर्यो नि, दाइले नगरे कसले गर्छ त? ल त दाइ भाउजू, म पनि माथि ठुला गाउँसम्म बच्चालाई खोप लगाउन हिँडेकी। तपाईँहरू चेकअप गरेर आउनु होला, भरे भोलि भेटौँला नि है। हुन्छ, जान्छु। जाउँ काली, जाउँ काली। ढिलो भन्छ फेरि। होइन तिमीहरू बुढाबुढी पछाडि पनि नहेरिकन आचेर कहीँ नआदेको। अनि दिदी पनि कुद्दै कुद्दै कहाँ जान लानु भएको नि? टाढा जान लानु भएको? यिनीलाई अस्पताल जचाउन लानुपर्ने थियो, त्यही भएर। होइन के भएको छ र यसलाई? हेर्दा त हटाकटा देख्छु त म। होइन बजै, केही भएको छैन। बच्चा जन्माउने बेलामा बेला बेलामा जचाउनु पर्छ अरे, त्यही भएर अस्पताल जान लागेको। ए बुझे बुझे, त्यही सिजनले भनेको होली होइन? उनले मात्र भनेको होइन, अस्ति मलाई जाँच्ने डाक्टरले पनि त्यस्तै भनेको थियो। डाक्टरले पैसा कमाउनलाई जे पनि भन्छ। होइन रहेछ बजै, सरकारी अस्पतालमा त सबै निःशुल्क हुन्छ। यो पैसा खाने कुरा चाहिँ कहाँबाट आयो? हेर्नुहोस् बजै, 4 पटकसँग सरकारी अस्पतालमा जाँच गराएर सुत्केरी गरायो भने सुत्केरी भत्ता पनि पाइन्छ अरे। कति नै भत्ता देलान् र? 10औं चोटि सरबाट आउजाउ गर्नलाई पैसा त दिँदैन होला। यस्तो बेलामा मजाले आराम गर्नुपर्छ।
कहाँ तिमीहरू अर्काको लैलोमा हिँडेका? मैले त यही हातले 10औं गाउँको मान्छेको सुत्करी गराइसकेको छु। खै सबैको राम्रै भएकै छ। अब तिमीहरू मेरो कुरा कहाँ सुन्छौ र? पैसा धेरै भएर त होला नि। पैसा धेरै भएर होइन बजे, बेला बेलामा जचायो भने गाह्रो साङ्ग्रो परेको बेलामा पहिले थाहा हुन्छ र उपचार पनि बेलैमा हुन्छ। गाह्रो नमान्नु बजे, पहिला पहिला तपाईँको भर पर्दाखेरि मेरो गर्भको बच्चा खेरा गयो, त्यही भएर त्यस्तो नहोस् भनेर अस्पताल जान लागेको नि। मर्ने र बाँच्ने भागेको कुरा हो। सकेसम्म राम्रो गर्न खोजेकी छु, राम्रो पनि भएकै छ। म त भगवान् थोडी न हो। मान्छे भएपछि कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। त्यही कुरामा तलमाथि नहोस् भनेर हामी सचेत भएको हो बजे। बिना कारणले दुःखले कमाएको पैसा किन खर्च गर्छौ? मेरो भए त यति मात्रै हो। त्यसो होइन बजे। तपाईँ जाने कि नजाने? तपाईँ नजाने है, म चाहिँ हिँडेँ। हामी त लाग्यौँ बजे, तपाईँ त सहरतिर नजाने होला। अब त यिनीहरूले मेरो कुरा सुन्न पनि छाडिसके। अस्ति काकी, आज यिनीहरू। होइन, कतै मै त गलत छैन? यसरी हुँदैन। अब त मैले के गर्नै पर्छ। अब चाहिँ विश्वास जाग्न थालेको छ। मनदेखि नै चाह्यो भने धेरै कुरा गर्न सकिँदो रहेछ। हिजोसम्म चेतना थिएन, आज व्यवहार समेत परिवर्तन भएको छ। श्रीमानले पनि सहयोग, रेखदेख र श्रीमतीको अप्ठ्यारोलाई बुझेर महिला स्वास्थ्य अधिकारलाई सकारात्मक दृष्टिकोणले हेर्ने अवस्थाले महिलाहरूले आफ्नो अधिकार लिन समेत सहज वातावरण बन्दै जाने स्थिति बनेको छ, जसले मलाई अत्यन्त उत्साही बनाएको छ। मलाई लाग्छ मेरो नाम सार्थक बन्ने क्रममा छ। बनिसकेको वातावरण बिग्रिनु हुन्न, त्यही आधारमा अझ राम्रो स्थिति सिर्जना गर्न सकिन्छ। साँच्चै बोझै तपाईँले सोडेनीको तालिम लिनै पर्छ। पर्दैन। मैले सुत्केरी गराएका कति छन्। मेरो कामको चर्चा 10 गाउँसम्म छ। होइन बोझै, मैले तपाईँलाई त्यसो भन्न खोजेकै होइन। यो गाउँमा तपाईँको कुरा सुन्नेहरू कम भइसकेका छन्। किन थाहा छ? किनकि तपाईँलाई गाउँलेहरूले विश्वासै गर्न छाडिसके। त्यो त हो। हिजोसम्म मैले भनेको कुरा मान्ने कालेले मेरो कुरा नसुनिकन आफ्नो श्रीमतीलाई अस्पतालतिर लिएर जाए थियो। त्यसैले हेर्नुहोस्, तपाईँले आफ्नो गुमेको सम्मान पाउनको लागि सोडेनीको तालिम लिनै पर्छ। तालिमै नलिँदा त यति धेरै सेवा गर्नुभयो भने तालिम लियो भने कति फाइदा होला। त्यसैले तपाईँले सोडेनीको तालिम लिनै पर्छ। अब मैले के गर्नै पर्छ? सोडेनीको तालिम लिनै पर्छ। आज सुमनको छोरीको न्वारन छ, त जान्नस्? यत्रो पेट लिएर कहाँ जानु भने? म कति मान्यजन मान्छेहरू आउनुहुन्छ होला, तपाईँ जानुहोस् न। सबैजना यस्तै पेटबाट झरेका त हुन्, कोही आकाशबाट झरेको त होइन। आफ्नो पेट देखाउन के को लाज? यस्तो बेलामा त माया स्याहार सुसार गर्नुपर्छ। किन मैले गल्ती भनेर? मैले पैतालाको धुलो सर मान्ने मान्छेमा आज यसरी परिवर्तन आउँदा अचम्मै लाग्यो नि। के बुढा, सधैँभरि यस्तो खुसी आउँछ कि आउँदैन नि? हेर काली, म अरू जस्तो छिनछिनमा रङ फेर्ने मान्छे होइन। पहिला पो बुझेको थिएन, अब बाबुबाजेले जे गरेको देखियो त्यही गरियो। हेर काली, सृजना नानीले पहिल्यै कान्ने मेटेर सही बाटोमा ल्याइदिएको भए हामीले बच्चाको मुख पहिले देख्ने थियौँ। मलाई त यस्तै सोच पो आउन थालेको छ। छोडिदिनुहोस् ती सब कुरा। ल म चाहिँ लागेँ, के बनाएर खान्छस् खा। मेरो चिन्ता गर्नै पर्दैन नि। पौष्टिक तत्त्व कसरी खाने भने मलाई थाहा छ नि। मान्छे यसरी परिवर्तन हुँदो रहेछ, त्यही भएर त शिक्षा नै ठुलो धन हो भन्दो रहेछ त। ओम हरिओम तत्सत् मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाय च मङ्गलाय तनहरि। फुल गणेशलाई चढाउनु होला। जे नानीको कुम्भ राशि जुरेको छ र उहाँको शोभाबाट नाम आएको हुनाले शोभा नाम रहनेछ। साह्रै भाग्यमानी छ नि बालिका। ए काले पनि आइपुग्छ। ल बस आइज।
ए सिद्धेको छैन नरान? भाउजूलाई ल्याइनस्? भाउजू त आराम गर्दैछ। आराम त गर्नु परिहाल्यो नि। भाउजूको स्याहार गर्दा गर्दै तिमी आइपुग्यौ, खुसी लाग्यो। छाडेर आउने त कहाँ मन थियो र? तिम्रो यति धेरै ठुलो खुसीमा म कहाँ छुट्न सक्थेँ र? तर धेरै बेर चाहिँ बस्न सक्दिनँ है। हिजो डाक्टरलाई देखाउँदा राम्रो छ, आत्तिनु पर्दैन भन्नुभएको छ। म त 2-4 दिनलाई ढुक्क छु नि। ठिक छ, त्यसो भए त तिमी आइहाल्यौ, यसो बाँड्ने काममा सघाइदेऊ न। तिमी नभए वास्तवमै अरूले मेसै पाउँदैन। भइहाल्छ नि। साँच्चै सुमन, रमेशलाई चाहिँ कता पठायो नि? ऊ भए धेरै सजिलो हुन्थ्यो। स्वास्थ्य चौकीतिर गएको छ, आउँदै होला। छर्के चेकमा पठायो क्या हो? होइन, सबै ठिक भइसक्यो, अब त्यस्तो गर्नु पर्दैन। हाम्रो प्रयासले बल्ल ठिक ठाउँमा आउँछ। हामीले ढिड छोड्यौँ भने फेरि बिग्रिन सक्छ। ठिक भन्यो। हाम्रो गाउँको स्वास्थ्य चौकी सुविधा सम्पन्न नभएसम्म ढिल छाड्ने कुरै भएन, होइन र? हो त। बाबु, नरानको दिन त सरोज पनि आउँछु भनेको होइन? खोइ आएन त। त्यो आएको भए कति रमाइलो हुन्थ्यो है। कताबाट आउनुभएको? त्यति भएर आएको। बस्नुहोस् न। टाढै हिँड्नु भएको के हो नानी? आजकल त यतातिर आउँदा पनि आउनुहुन्न। रिसाउनु भएको त छैन नि? रिसाएकी छैन भाउजू। तपाईँहरूलाई भेटौँ भनेर अघिल्लो हप्ता आएकी थिएँ। घरमा ताला लगाएको थियो अनि म यत्तिकै फर्किएँ। ए, हामी अस्पताल गएको दिन पर्यो होला। सुत्केरी भएको 15 दिनमा डाक्टरले आउनु भनेका थिए, त्यही बेलामा होला। ठिक गर्नुभयो भाउजू। सुत्केरी भएको केही समयसम्म कुनै पनि जोखिम नआओस् भन्नको लागि डाक्टरको सम्पर्कमा रहिरहनुपर्छ। अनि भाउजू, कुनै समस्या त परेको छैन नि? छैन नानी। सकेको काम गर्नु त राम्रो होइन र? हो, तर भाउजू सुत्केरी भएको 3-4 महिनासम्म प्रशस्त आरामहरू गर्नुपर्छ। अनि भाउजू, काले दाइ त देख्दिनँ नि, कहाँ जानुभयो? कतै छोरी पाएँ भनेर निराश त हुनुभएको छैन नि? सुरुमा त मै निराश भएको थिएँ, तर उहाँ त लक्ष्मी जन्मी भनेर गाउँभरि चक्लेट बाँड्दै हिँड्नुहुन्थ्यो। अनि नि नानी, यसलाई त सिर्जना जस्तै बनाउँछु भन्दै हुनुहुन्छ। भाउजू, यो त कति राम्रै भइसकेको छ। त्यही त, धेरै राम्रो छ। अनि भाउजू, दुध कतिको आएको छ? पुगेको छ नि यसलाई? मजाले पुगेको छ। अहिलेलाई पुगेर भएन नि भाउजू। जनको झोल, गेडागुडीको रस, पहेँलो फलफुल, माछा मासु प्रशस्त मात्रामा खायो भने पछिसम्मलाई पुग्छ। कति खानु बसेको छ, खाएको छ, खाँदा त वाक्कै भइसक्यो। त्यसो भनेर कहाँ हुन्छ र भाउजू? तपाईँ र बच्चा दुवैको लागि भए पनि खाना चाहिँ छोड्नु हुँदैन है। अनि भाउजू, सुत्केरी भएको केही समयसम्म स्वाभाविकभन्दा धेरै तर मात्रा मिलाएर खानेकुराहरू खायो भने पछिसम्म स्वस्थ रहन सकिन्छ। बुझ्नुभयो? कता जानु नि सिर्जना? बच्चाहरूलाई खोप लाउन स्वास्थ्य चौकी जान लागेको। के हो सिर्जना? काले त तिम्रो भक्त नै बनेछ। हुँदा हुँदा छोरीको नाम पनि सिर्जना राख्ने रे। हो र काले दाइ, छोरीको नाम राख्ने भए मेरो नाम नै किन? समाज परिवर्तनमा लागेका कति थुप्रै महिलाहरू छन्, उनीहरूको नाम राख्नुहोस् न। हेर सिर्जना, हाम्रो गाउँघरको लागि तिमीभन्दा ठुलो महिला अरू कोही पनि छैन। हामीले अरूको नाम सुनेका पनि छैनौँ, सुन्नु पनि छैन, जान्नु पनि छैन। हो सिर्जना, महिलाहरूलाई आफ्नो शरीर र स्वास्थ्यमा आफ्नै अधिकार हुन्छ भन्ने चेतना विस्तार गर्नु चान्चुने कुरा होइन। तिमीले यो गाउँमा धेरै ठुलो काम गरेको छौ। म जस्तो अबुझलाई सही ठाउँमा ल्याएको छौ। के यो कम ठुलो कुरा हो? तिमीले धेरै गर्यौ सिर्जना, हामीले अझ धेरै गर्न बाँकी छ। गाउँको स्वास्थ्य चौकीलाई सुविधायुक्त स्वास्थ्य संस्थाको रूपमा विस्तार गर्न हामी कहिले पछि हट्दैनौँ। मेरो सोचलाई शक्तिमा बदल्नुमा तपाईँहरूकै हात त छ नि। होइन, के को गन्थन हुँदैछ यहाँ? फुलकान्छी दिदी, तपाईँ पनि यहाँ? किन र? म यहाँ आउनु हुँदैन?
तिमीहरूले मलाई केही गर्न सक्नुहुन्न भनेर खुब हेपिरहेको थियो नि, लियो हेर प्रमाणपत्र। बजै सुडेनी तालिम लिनुभयो? गाउँमा फेरि पनि कोही सुत्केरी भयो भने सबैले मलाई नै खोज्छन्, अनि तिमीहरूले फेरि थाहा पाउनेछौ कि त्यो बजे पनि कति काम लाग्दो रहेछ भनेर। अनि काले त्यति बेला तैँले पनि थाहा पाउलास्, तेरो श्रीमती दुई जिउकी भएपछि त तैँले पनि मलाई नै खोज्लास् नि। छोरा त चाहिएको होला नि। चाहिँदैन बजे, हामीलाई त एउटा छोरी भए पुग्छ। तैँले भनेर हुन्छ? कालेको अरू पनि त इच्छा होला नि। वर्षुनी गर्भवती हुँदा म त थाकिसकेँ, अब फेरि जोखिम बोक्न म सक्दिनँ। बच्चा जन्माउने नजन्माउने, कति फरकमा जन्माउने भन्ने कुराको निर्णय त दुईजना बिच नै हुनुपर्छ नि, र यसमा महिलाको निर्णय नि मान्य हुनुपर्छ। अब बजे वर्षुनी बच्चा जन्माएर मेरो स्वास्थ्यलाई असर गर्ने काम म कहाँ गर्छु र? हेरौँला म पनि। दिदी, बेकारमा किन बहस गर्ने? जब भाउजू आफै आफ्नो स्वास्थ्यको बारेमा सचेत हुनुहुन्छ भने त्यसमा हामीले हुन्छ र हुनुपर्छ भन्न मिल्छ र मिल्दैन नि, होइन र? त्यो त हो सिर्जना नानी। ठिकै छ नि ठुल्कान्छी दिदी, तपाईँको सिप पक्कै खेर जाँदैन क्यारे। तपाईँको हातबाट अरूले सुत्केरी गराएनन् भने हामी पक्कै सोचौँला, तर तपाईँले 5 वर्ष कुर्नुपर्छ नि दिदी। अब आफूले सिकेको सिप कहाँ र कति बेला देखाउँ भन्ने भइसक्यो होला दिदीलाई। तपाईँ भने 5 वर्ष कुर्ने कुरा गर्नुहुन्छ। त्यही त, ठुली कान्छी बजे पनि तालिम प्राप्त सुडिनी भइहाल्नु भयो। अब मेरो लागि पनि एउटा केटी खोजेर लमीको काम गरिदिनु भयो भने हामी यस गाउँका मान्छेहरू 2 in 1 बजे भन्छौँ, होइन?